खाद्य विषयलाई लिएर म यो समय विशेष हाम्रो आजको प्रमुख वक्तालाई म अगाडि बोलाउन चाहन्छु। उहाँ आइकन उहाँले आफ्नो वक्तव्य तपाईँको पक्षबाट राखिदिनुहुन्छ भने म आशा गर्दै र हामी फेरि पनि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यो अधिवेशनमा कहीँ कतै कहाँनिर अध्यक्षबाट गल्ती हुँदैछ यो विषय लिएर जिल्ला समितिका सदस्यले पनि आफ्ना कुरा राख्दैछन्। अनि तब समष्टिबाट नेतृत्व गर्नेहरू जतिजना हुनुहुन्छ तपाईँहरूबाट पनि यसको प्रतिक्रिया राखिँदैछ र अन्य उपस्थित सदस्यहरूलाई पनि प्रतिक्रिया राख्ने समय दिइनेछ। यसोसले गर्दा यो फेरबदल गरिएको हो र यो जनसभा होइन, यो एउटा तपाईँले कल्पना गर्नुहोस् अघि पछि बसेर चर्चा गरेको, हामीले बोलेको तपाईँले सुन्नै पर्छ, तपाईँहरू चाहिँ बोल्नु पाउनुहुन्न, यस्तो होइन। कार्य सल्लाह भनेको चाहिँ तपाईँ र हामी बिचमा बराबरी हाम्रो विचारको आदान प्रदान सोधासो बातचित हुनुपर्छ। त यहाँनिर हामी धेरै संख्या भएको कारण राउन्ड टेबल मिटिङ गर्न सक्दैनौँ, यसोसले हामी यहाँनिर सभा जस्तै गर्दैछौँ। तर तपाईँले सम्झिँदा चाहिँ त्यसरी सम्झिनुपर्छ र तपाईँ जतिजना उपस्थित हुनुहुन्छ तपाईँहरूलाई गोर्खा जनमुक्ति मोर्चाको विषयमा, हाम्रो भारत देशको विषयमा, हाम्रो उद्देश्य र लक्ष्यको विषयमा, अनि हामीले गर्नुपर्ने भविष्यको कार्यक्रमको विषयमा बताइने छ भने अहिलेसम्म जहाँ जहाँ जे गल्ती भएको छ त्यो गल्तीलाई पनि हामी कार्यशालाभित्र औल्याएर त्यसपछि हामी सुधार ल्याउनेछौँ। कुरा बुझ्छ आजले बुझ्दैन, प्रतिक्रिया गर्दैन र पहिला हामीले भन्नपर्ने कुरा बताएपछि त्यस पश्चात प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रियालाई हामी जिल्ला समितिले फेरि सुझाउ राख्छौँ र अन्तमा तपाईँहरूले पाउनुपर्ने मनको गुनासो या समस्यालाई हामी वृत्तान्त फेरि बताउनेछौँ। अलिकति तपाईँहरू कन्फ्युज नहुनुहोस्, ती सुन्नको निम्ति आउनुभएको छ, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। अहिले तपाईँहरूको समयमा प्रतिक्रिया राख्नुहोस्, भोलि कोर कमिटी मिटिङ छ, कोर कमिटी मिटिङमा म यो कुरा राख्छु। तपाईँको सन्देश जनमुखी सन्देश हुनुपर्छ, तपाईँहरूकोबाट आएको आवाज जनताको आवाज आएको हुनुपर्छ। यसोले गर्दा व्यक्तिगत कुरालाई लिएर, तपाईँको स्वार्थको कुरालाई लिएर तपाईँले प्रतिक्रिया नजनाउने, कृपया हाम्रो जाति र हाम्रो दर्शनलाई कसरी अगाडि लान सकिन्छ र त्यो यात्रामा हामी कहाँनिर असफल भएका छौँ त्यस विषयमा हामी चर्चा गर्नेछौँ। र अधिवेशनको मैले विषय बताएँ, तपाईँहरूले हाम्रो गोर्खा जनमुक्ति मोर्चाभित्र भएका गल्तीहरू देखाउन सक्नुपर्छ र भविष्यमा के गर्नुपर्ने सुझाव राख्न सक्नुपर्छ। अनि तपाईँको गुनासो के छ छोटो शब्दमा भन्न सक्नुपर्छ, त्यसको जवाब अन्तमा फेरि छुटकरीमा दिइनेछ। र पहिला अधिवेशनको विषयमा वृत्तान्त बताउँछु, कृपया तपाईँहरूले मलाई समय दिनुहोस्, म तपाईँलाई समय दिँदैछु, तपाईँले कृपया तपाईँको समय मलाई दिनुहोस्। साथै इन्डो टिबिटेन अनि जुबली हाई स्कुलमा पनि त्यहाँनिर क्लासरुमको एक्सटेन्सनहरू भएको कुरो हामीले पाइराखेका छौँ, त्यो कुरोहरू भइराखेको छ, हाम्रो अगाडि हामी देखिराखेका छौँ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले केही दिन अघि लिएको निर्णयअनुसार विभिन्न समष्टिमा कालेबुङ अन्तर्गत 13 जुन समष्टि छ, 13 समष्टिमा अधिवेशन राख्ने र 13 पनि 14 भयो भनौँ, किनभने गोरुबथानमा चाहिँ जोन 1 र 2 गरेर अलग अलग अधिवेशन राखियो। यसको साथसाथै निम्बोङमा पनि निम्बोङ र गिडाब्लिङ 41 समष्टिमा पनि 2 गरियो र यो अन्तिम चाहिँ आज 35 समष्टि
अन्तर्गत आज यो जुब्ली उच्चतर विद्यालयको प्रेक्षागृहमा सम्पन्न भइरहेको छ र यो अधिवेशन गर्नुको औचित्य चाहिँ पार्टीका साधारणभन्दा साधारण सदस्यहरूलाई कार्यकर्ताहरूलाई अनि बुथ कमिटीका हाम्रा प्रेसिडेन्ट सेक्रेटरीहरूलाई नारी मोर्चाका लिडरहरूलाई जम्मै पार्टीका पदाधिकारीहरूलाई भातृ सङ्गठनका सदस्यहरूलाई सबैलाई निम्ति आएर चाहिँ पार्टीको कार्यप्रणाली पार्टीले गर्दै गरेको क्रियाकलापहरू अनि गोर्खा जनमुक्ति मोर्चाको टेक उद्देश्य कार्यक्रम राजनैतिक हाम्रो जुन लडाइँ छ राजनैतिक जुन उद्देश्य प्राप्तिको एउटा सङ्घर्ष छ छुट्टै राज्य प्राप्तिको यस दिशामा पनि प्रत्येक कार्यकर्तालाई प्रत्येक सदस्यहरूलाई चाहिँ सचेत र सजग गराउने एउटा सोच राखेर यो एउटा अभियान चाहिँ सुरु गरिएको थियो र यो अभियानमा हामी पूर्ण रूपले सफल भएका छौँ। प्रत्येक समष्टिमा अधिवेशन एकदमै राम्रो प्रकारले सफल भयो। आज पनि तपाईँहरूले देख्नुभयो एकदमै राम्रो प्रकारले उत्साहजनक रूपमा हाम्रो कार्यकर्ताहरूको सदस्यहरूको उपस्थिति रहेको छ भनेदेखि यो 35 नम्बर समष्टिको जुन अधिवेशन आज सम्पन्न भइरहेको छ शेखर म्याकडोनल्डज्यूको अध्यक्षतामा अनि जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाज्यूको उपस्थितिमा केन्द्रीय समिति सदस्यहरू गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका सदस्यहरू पदाधिकारीहरू सबैको उपस्थितिमा जुन प्रकारले आज यहाँ सम्पन्न हुन सक्यो यस एउटा राम्रो उत्साहजनक रूपमा यो अधिवेशन सम्पन्न हुन सकेको छ र विशेष गरेर आजको अधिवेशनमा पनि हामीले अरू अधिवेशनमा जस्तै जिल्ला समितिका पदाधिकारीहरूले सदस्यहरूको कार्य पद्धति सदस्यहरूको कार्यदायित्व यसमाथि प्रकाश पार्नेछन् भने साङ्गठनिक विचार साङ्गठनिक रूपमा पनि उहाँहरूलाई जानकारी गराइनेछ के कस्तो कार्यक्रम भइरहेको छ अनि गोर्खा जनमुक्ति मोर्चाको भावी उद्देश्य राजनीतिक लडाइँ गणतान्त्रिक रूपमा अहिंसात्मक रूपमा शान्तिप्रिय ढङ्गमा कसरी अगाडि बढाउनु पर्ने दिल्लीमुखी कार्यक्रम कसरी गर्ने अहिलेसम्म के कस्ता कार्यक्रम भइरहेको छ यी सबै कुराहरूमा हाम्रा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाज्यूले प्रकाश पार्ने कार्यक्रम रहेको छ र विशेष गरेर आज चाहिँ 35 नम्बर समष्टिमा हामीले विशिष्ट व्यक्तित्वहरू तिनजना विशिष्ट व्यक्तिहरूलाई सम्मान जनायौँ हाम्रो समष्टिको पक्षबाट हाम्रा वरिष्ठ शिक्षाविद जो बिआर सर जसले प्राथमिक शिक्षाको धरातललाई उठाउनको निम्ति ठुलो योगदान पुर्याउनु भयो प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा रहेर उहाँले ठुलो योगदान दिनुभयो पछि सर्वशिक्षा मिसनमा रहेर पनि उहाँले काम गर्नुभयो शिक्षाविद बिआर सरलाई हामीले सम्मान गऱ्यौँ भने वरिष्ठ साहित्यकार ज्ञान सुधार सरलाई सम्मान गऱ्यौँ यसरी नै हु केयर्सका संयोजक सोनाम छम्बे भुटिया दाजु उहाँलाई पनि उहाँहरूले जुन प्रकारले मानव सेवा नै माधव सेवा हो भन्ने उक्तिलाई चरितार्थ पार्दै जुन काम गर्नुभएको छ र उहाँलाई पनि हामीले आजको कार्यक्रममा सम्मान गऱ्यौँ र यसमा सबै तहका सबै व्यक्तिहरूको अग्रजहरूको शिक्षानुरागीहरूको शिक्षाविदहरूको शिक्षक शिक्षिकाहरूको सबैको एउटा उत्साहजनक उपस्थिति र सहयोग चाहिँ